आज चाहिँ हामी वर्किङ स्ट्रेस जुन यो डिजाइन अफ रिइन्फोर्स कङ्क्रिट स्ट्रक्चर्स छ 7th सेमेस्टरमा आइएको छ। त्यसमा चाहिँ हामी वर्किङ स्ट्रेस मेन चाहिँ बुझ्नै पर्ने वर्किङ स्ट्रेस भर्सेस लिमिट स्टेट छ, त्यो हामी अब बुझ्ने प्रयास गर्छौँ। वर्किङ स्ट्रेस डिजाइनमा चाहिँ के भन्छ भन्दा दिस हेज बिन द ट्रेडिसनल मेथड युज फर रिइन्फोर्स कङ्क्रिट डिजाइन। यो एउटा के हो त, वर्किङ स्ट्रेस भनेको चाहिँ एउटा ट्रेडिसनल मेथड हो where it is assumed that concrete is elastic, concrete इलास्टिक मानिन्छ, एज्युम्सन हो यो चाहिँ। स्टिल एन्ड कङ्क्रिट एक्ट टुगेदर इलास्टिकल्ली, एउटा टुगेदर बिहेभियरको पनि एउटा एज्युम्सन गरिन्छ कि स्टिल र कङ्क्रिट चाहिँ दुवै इलास्टिक नै एक्ट गर्छन्। एन्ड द रिलेसनसिप बिट्विन लोड्स एन्ड स्ट्रेस इज लिनियर। अर्को एज्युम्सन के पनि गरिन्छ भन्दाखेरि लोड्स एन्ड स्ट्रेस इज लिनियर रिलेसन अप टु द कोलाप्स अफ द स्ट्रक्चर, होइन, अप टु द कोलाप्स अफ द स्ट्रक्चरसम्म चाहिँ तिनीहरू लिनियरली नै बिहेभ गर्छन् भनेर यो थर्ड एजुम्सन पनि गरिन्छ वर्किङ स्ट्रेसमा चाहिँ। यो एउटा ट्रेडिसनल मेथड हो। द बेसिस अफ द मेथड इज द्याट द पर्मिसिबल स्ट्रेस फर कङ्क्रिट एन्ड स्टिल आर नट एक्सिडेड एनीवेयर इन द स्ट्रक्चर वेन इट इज सब्जेक्टेड टु द वर्स्ट कम्बिनेसन अफ वर्किङ लोड्स। एउटा चाहिँ यसको मेन प्रिन्सिपल बेसिस भनेको के हो त, यो यसको डिजाइन गर्ने मेन बेसिस भनेको चाहिँ के मानेर डिजाइन गरिन्छ भन्दाखेरि पर्मिसिबल स्ट्रेस जुन कङ्क्रिट र स्टिलमा लाग्छन्, जुन चाहिँ पर्मिसिबल छ त्यो स्ट्रेस त्यसले एक्सिड गर्दैन, दे आर नट एक्सिडेड एनीवेयर इन द स्ट्रक्चर, होइन। पर्मिसिबल स्ट्रेसलाई चाहिँ एक्सिड गरिँदैन वर्किङ स्ट्रेस मेथडमा। यो चारवटा कुराहरू है। अनि द सेक्सन्स आर डिजाइन इन अकर्डेन्स विथ द इलास्टिक थ्योरी अफ बेन्डिङ, एजुमिङ द्याट बोथ मेटेरियल्स अफ द हुक्स ल। फिफ्थ पोइन्ट के भनेको छ भन्दाखेरि चाहिँ दुवै मेटेरियल स्टिल र कङ्क्रिट दुवैले चाहिँ हुक्स ल फलो गर्छन् भनेर एजुम्सन गरेको छ, एजुमिङ द्याट भनेर भनेको छ। द इलास्टिक थ्योरी एज्युम्स अ लिनियर भेरिएसन। इलास्टिक थ्योरीले के गर्छ त, लिनियर भेरिएसन अफ स्ट्रेन एन्ड स्ट्रेस फ्रम जिरो एट द न्युट्रल एक्सिस टु म्याक्सिमम एट द एक्सट्रिम फाइबर। यो चाहिँ इलास्टिक थ्योरीमा बेस्ड छ, डिजाइन इन अकर्डेन्स, होइन। अनि एजुमिङ कि बोथ मेटेरियल्स अफ ए हुक्स ल। यहाँसम्म चाहिँ 6 पोइन्ट भयो। नम्बर 1 पोइन्ट ट्रेडिसनल मेथड हो यो। नम्बर 2 पोइन्ट कङ्क्रिटलाई इलास्टिक मानिन्छ, स्टिल एन्ड कङ्क्रिट एक्ट टुगेदर इलास्टिकल्ली। थर्ड पोइन्ट अनि रिलेसनसिप बिट्विन लोड एन्ड स्ट्रेस इज लिनियर राइट अप टु द कोलाप्स अफ द स्ट्रक्चर। फोर्थ पोइन्ट अनि बेसिस अफ मेथड इज पर्मिसिबल स्ट्रेस इज नट एक्सिडेड। फिफ्थ पोइन्ट, होइन। अनि त्यसपछि बेस्ड अन द इलास्टिक थ्योरी, सिक्स्थ पोइन्ट। अनि बोथ मेटेरियल्स अफ ए हुक्स ल, सेभेन्थ पोइन्ट। अर्को चाहिँ एजुम्सन भनेको लिनियर भेरिएसन अफ स्ट्रेन एन्ड स्ट्रेस फ्रम जिरो एट द न्युट्रल एक्सिस टु द म्याक्सिमम एट द एक्सट्रिम फाइबर। 8वटा पोइन्ट यही भइहाल्यो है। अब चाहिँ हेरौँ, जस्तो यो एउटा रेक्टेङ्गुलर सेक्सन छ एउटा कुनै बिमको, यहाँ चाहिँ टेन्सन रेन्फोर्समेन्ट दिएको छ। यो चाहिँ इफेक्टिभ डेप्थ भयो, यो टोटल डेप्थ अफ द बिम भयो, यो चाहिँ वाइड अफ द बिम भयो, विड्थ अफ द बिम भयो, होइन। अब यो चाहिँ स्ट्रेनको कर्भ रे, होइन। स्ट्रेनको कर्भ भनेको लिनियर नै छ, स्ट्रेसको कर्भ पनि लिनियर नै छ। न्युट्रल एक्सिसदेखि एक्सट्रिम फाइबरसम्म चाहिँ लिनियर चाहिँ भेरिएसन छ, होइन। त्यही कुरा चाहिँ अघि माथि लेखेको छ है त। अब यो भइहाल्यो है। अब सामान्य कुरा, वर्किङ स्ट्रेस मेथड के एजुमसम्म भएर चाहिँ बसेको छ त वर्किङ स्ट्रेस मेथड चाहिँ। अ सेक्सन विच इज प्लेन बिफोर बेन्डिङ रिमेन्स प्लेन आफ्टर बेन्डिङ, दिस इज अल्सो रिफर टु एज बर्नौलीज एजुम्सन, होइन। नम्बर 1 एजुम्सन चाहिँ यो रहेको छ। बोन्ड बिट्विन स्टिल एन्ड कङ्क्रिट इज पर्फेक्ट विथ इलास्टिक लिमिट अफ स्टिल। यसमा केही भनेको छैन, जस्ट पर्फेक्ट बोन्ड हुन्छ भनेर मात्र भनेको छ। टेन्साइल स्ट्रेन्थ अफ कङ्क्रिट इज इग्नोर, कङ्क्रिटको टेन्साइल स्ट्रेन्थलाई चाहिँ इग्नोर गरिएको छ। कङ्क्रिट इज इलास्टिक भनेर पनि मानिएको छ। द्याट इज स्ट्रेस इन द कङ्क्रिट भ्याराइज लिनियरली फ्रम जिरो एट द न्युट्रल एक्सिस टु म्याक्सिमम एट द एक्सट्रिम फाइबर। मोडुलर रेसियो एम, यो एम मोडुलर रेसियोको भ्यालु भनेको 280/3 सिग्मा सिबी भनेको चाहिँ कङ्क्रिटमा लाग्ने स्ट्रेस।
permissible compressive stress in bending in Newton mm per square megapascal 280/3 sigma cp. ओके, यति चाहिँ यो के भयो त एजुम्सन भयो वर्किङ स्ट्रेसको। अब यसमा चाहिँ खासै त्यस्तो केही त छैन। अब मेन ड्रब्याक्स अफ वर्किङ स्ट्रेस के हुन् त ड्रब्याक्स हेरौँ। अब कङ्क्रिट इज नट इलास्टिक, अघि त गरेको एजुम्सन थियो, तर रियलमा कङ्क्रिट इलास्टिक छैन। द इनइलास्टिक बिहेभियर अफ कङ्क्रिट स्टार्ट्स राइट फ्रम भेरी लो स्ट्रेस, थोरै स्ट्रेस दिए पनि त्यो इनइलास्टिक बिहेभियर देखाउन थालिहाल्छ। द एक्चुअल स्ट्रेस डिस्ट्रिब्युसन इन द कङ्क्रिट सेक्सन क्यान नट बी डिस्क्राइब बाई अ ट्रायङ्गुलर स्ट्रेस डायग्राम, जुन अघि देखाइएको छ त्यो डायग्रामले एक्सप्लेन गर्न सकिँदैन। अनि सिन्स फ्याक्टर अफ सेफ्टी इज अन द स्ट्रेस अर्डर वर्किङ लोड्स देयर इज नो वे टु अकाउन्ट फर डिफ्रेन्ट डिग्रिज अफ uncertainty associated with different types of loads. With elastic theory, it is impossible to determine the actual factor of safety. With elastic theory, इसलिए the elastic theory मान्छ, so it is impossible to determine the actual factor of safety. Actual factor of safety with respect to loads. होइन, अर्को it is difficult to account for shrinkage and creep effects. यसले shrinkage र creep effects को स्टडी गर्दैन, त्यसलाई by using the working stress method होइन, यसलाई कन्सिडर गर्दैन श्रिङ्केज र क्रिपको इफेक्टलाई। अब आयो प्रचलित यो चाहिँ युज गरिराख्ने लिमिट स्टेट। लिमिट स्टेट डिजाइन हैज ओरिजिनेटेड फ्रम अल्टिमेट अफ प्लास्टिक डिजाइन। द ऑब्जेक्ट of design based on the limit state as concept is to achieve an acceptable probability that a structure will not become unserviceable in its सर्भिसेबल हुनु पर्यो कि लिमिट स्टेटको चाहिँ एउटा सिद्धान्त भनेको चाहिँ स्ट्रक्चर सर्भिसेबल हुनु पर्यो फर द युज विच इज इन्टेन्डेड, द्याट इज इट विल नट रिच अ लिमिट स्टेट। त्यसलाई लिमिट स्टेटसम्म त पुर्याउने होइन भन्ने चाहिँ लिमिट स्टेटले त्यसरी डिजाइन गर्छ। अ स्ट्रक्चर with appropriate degrees of reliability should be able to withstand safely all loads that are liable to act on it throughout its life, and it should also satisfy the serviceability requirement. होइन, सर्भिसेबिलिटी रिक्वायरमेन्ट भनेको जस्तो डिफ्लेक्सन, क्र्याकिङ, त्यो पनि त्यसले चाहिँ मेन्टेन गर्नु पर्यो। डिफ्लेक्सन धेरै हुनु भएन, एउटा सडन लिमिटसम्म मात्र हुनु पर्यो। क्र्याकिङ पनि एउटा सडन लिमिटसम्म मात्र हुनु पर्यो होइन। अनि त्यसै गरी अर्को छ सेफ्टीको पनि छ, यहाँ चाहिँ सेफ्टीको पनि कुरा छ, जस्तो चाहिँ स्ट्रक्चरल इन्टिग्रिटी पनि मेन्टेन गर्नु पर्यो, लोकल फेलियर, एक्सप्लोजन, यी सबै पनि। अब यहाँ के छ, लिमिट स्टेटलाई दुई किसिमले हेरिएको छ, लिमिट स्टेट अफ कोल्याप्स भनेर। लिमिट स्टेट कोल्याप्सले के भन्छ भन्दा concerns with the safety of people and the safety of structure होइन। जस्तो सेफ्टी भित्र के पर्यो त स्ट्रक्चरको इक्विलिब्रियम अथवा स्टेबिलिटी पर्यो होइन, इन्टिग्रिटी पर्यो। अर्को के पर्यो, डिफर्मेसन पर्यो, रप्चर पर्यो होइन, फाउन्डेसनको कुरा पर्यो। त्यसै गरी चाहिँ अरू फ्याटिकको कुरा पर्यो कोल्याप्समा होइन, अथवा सेफ्टीमा। त्यसपछि फ्लेक्चर, कम्प्रेसन, सियर, टोर्सनको पनि कुरा पर्यो होइन। अब लिमिट स्टेट अफ सर्भिसेबिलिटीमा के पर्छ त भन्दाखेरि चाहिँ लिमिट स्टेट अफ सर्भिसेबिलिटीमा चाहिँ जस्तो अपिरियन्सको कुरा पर्यो, कम्फर्ट टु युजर्सको कुरा पर्यो, अनि त्यसै गरी फङ्सनिङ अफ द स्ट्रक्चर, भाइब्रेसनको कुरा पर्यो होइन, भाइब्रेसनको कुरा पर्यो। द लिमिट स्टेट्स द्याट the concern with the functioning of the structure or structural members under normal use or comfort of people shall be classified as serviceability limit states. यसपछि छ अब जस्तो अघि हामीले वर्किङ स्ट्रेसमा फिगर हेरेको थियौँ, स्ट्रेस स्ट्रेन कर्व। अब यसमा हेर्नु पर्दाखेरि चाहिँ स्ट्रेनको कर्व त सेम नै छ, तर स्ट्रेसको कर्व चाहिँ नन लिनियर छ। यहाँसम्म केही पोर्सन लिनियर छ, त्यसपछि चाहिँ नन लिनियर भएर आएको छ है। यसले चाहिँ
कङ्क्रिट लिनियरली भेराइ गर्छ स्ट्रेस, कङ्क्रिटमा स्ट्रेस लिनियरली भेराइ गर्छ भनेर यसले भन्दैन होइन, यसले नन लिनियर कुरा गर्छ। अब यो इक्जाममा पनि सोध्न सकिने लिमिट स्टेट डिजाइन भर्सेस वर्किङ स्ट्रेस भन्ने डिफ्रेन्सेस सोध्न सकिन्छ। त्यसको लागि के गर्ने त भन्दाखेरि द डिजाइन अफ रिइन्फोर्स कङ्क्रिट स्ट्रक्चरल मेम्बर इन्भल्भ्स द नलेज अफ लोड्स। कुनै पनि हामीले चाहिँ डिजाइन गर्नु बेला चाहिँ लोडको मेटेरियल प्रपर्टीको फ्याक्टर सेफ्टी कन्सिडर गर्नुपर्छ। वर्किङ स्ट्रेस मेथडलाई चाहिँ डिटर्मिनिस्टिक भनिन्छ। अब म इङ्क चेन्ज गर्छु है। वर्किङ स्ट्रेस मेथडलाई डिटर्मिनिस्टिक भनिन्छ because it is presumed that the loads, permissible stress and factor of safety are known accurately. Because it is presumed that loads, permissible stress and factor of safety are known accurately in physical situations. However, these parameters are not always known and the analysis must then be based on predictions. वर्किङ स्ट्रेसले प्रिडिक्ट नै गर्दैन, यसले डिटर्मिनिस्टिक गर्छ। यसले अलरेडी नोन छ एक्युरेट छ भन्ने कुरा मान्छ, तर एक्चुअल केसमा प्रेडिक्सन त गर्नुपर्छ। सुड बी बेस्ड अन प्रेडिक्सन। द प्रेडिक्सन अफ सच प्यारामिटर इज नर्मली बेस्ड अन एक्सपिरियन्स अर डेटा field data. The design of a structural member depends on how closely an actual situation is predicted. Parameters that involve the element of prediction are referred to as non-deterministic and there is no guarantee that they will actually occur. भनेपछि लिमिट स्टेट डिजाइन भनेको नन डिटर्मिनिस्टिक अथवा प्रोबेबिलिस्टिक एप्रोच हो। वर्किङ स्ट्रेस मेथड भनेको डिटर्मिनिस्टिक एप्रोच हो। नम्बर 1। नम्बर 2, लिमिट स्टेट डिजाइन। These parameters are determined based on observations taken over the time. These parameters will thus be influenced by chance or random effect, not just at single instant but throughout the entire period of time or the sequence of time that is being considered. Such a process is referred to as stochastic process. Roughly, stochastic process is a phenomenon that varies to some degree as time goes on. भनेपछि लिमिट स्टेटलाई ऱ्यान्डम प्रोसेस पनि भन्न सकियो अथवा चाहिँ नन डिटर्मिनिस्टिक पनि भन्न सकियो अथवा चाहिँ स्टोकास्टिक प्रोसेस पनि भन्न सकियो। In the limit state design procedure, stresses in an element are obtained from the design loads, design loads. In the limit state design procedure, stresses in an element are obtained from the design loads, including load factors, and compared with design strength, including safety factors. In the working stress design method, is the stress in an element are obtained from working loads and compared with permissible stress. भनेपछि के भन्यो त भन्दाखेरि चाहिँ लिमिट स्टेट डिजाइनमा चाहिँ डिजाइन लोड युज हुन्छ, जसलाई चाहिँ लोड फ्याक्टरले मल्टिप्लाई गरेको हुन्छ हैन, लोड फ्याक्टरले मल्टिप्लाई गरेको हुन्छ र कम्पेयर विथ डिजाइन स्ट्रेन्थ, स्ट्रेन्थलाई चाहिँ फ्याक्टर अफ सेफ्टीले डिभाइड गरेको हुन्छ हो, स्ट्रेन्थलाई चाहिँ फ्याक्टर अफ सेफ्टीले चाहिँ डिभाइड गरेको हुन्छ। तर वर्किङ स्ट्रेसमा चाहिँ पर्मिसिबल स्ट्रेस युज हुन्छ र वर्किङ लोड युज हुन्छ। फरक भयो नि, डिजाइन लोड युज हुन्छ लिमिट स्टेटमा, वर्किङ स्ट्रेसमा वर्किङ लोड युज हुन्छ र पर्मिसिबल स्ट्रेस युज हुन्छ, जहाँ लिमिट स्टेटमा डिजाइन स्ट्रेन्थ युज हुन्छ हैन। यसको बारेमा म डिफ्रेन्सेसको भिडियो एउटा छुट्टैमा ल्याउँछु। अहिलेलाई चाहिँ यति बुझौँ।